नमस्कार म आकाश शर्मा हजुरहरु सम्पूर्णलाई सिक्किमभोइसमा स्वागत गर्दै र अहिले भने म रिनक क्षेत्रको यस रेसी चेकपोस्टमा आएको छु र जुन चाहिँ 14 फरवरीको दिन होम डिपार्टमेन्ट गभर्नमेन्ट अफ सिक्किम द्वारा नोटिफिकेसन जारी गरिएको थियो र त्यस नोटिफिकेसन मुताबिक यस रेसी चेकपोस्टमा एफआरओ अफिस बनिने भनेर घोषणा गरिएको थियो र यस एफआरओ अफिस अब मार्च 1 तारिखदेखि पूर्ण रूपले चालु हुनेछ र यस एफआरओ अफिस बनिँदा के फाइदाहरु हुनेछ व्यापारी चालक मोर्चा या साथै अन्यहरुलाई के फाइदाहरु हुनेछ यस विषयमा यहाँका एसटीसीसी चेयरम्यान साथै सीएलसी प्रेसिडेन्ट अनि अन्य जनताहरु के भन्नु हुनेछ हामीले सिक्किमभोइसले तयार पारेको संक्षिप्त रिपोर्ट हेर्नुहोस् 14 फरवरीको दिन सिक्किम सरकारले नोटिफिकेसन आउट गरेको छ कि अब यो हाम्रो रेसी चेकपोस्टबाट पनि एफआरओ फरेन यो एफआरओ अफिस विधिवत रूपमा 1 तारिकको दिन देखि सुरु हुँदैछ मार्च 1 तारिकदेखि यसको निम्ति हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय प्रेम सिंह गोलेज्यूलाई हामी सम्पूर्ण रिनाकवासीको तर्फबाट हार्दिक हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यसरी नै हाम्रो सिक्किम सरकारका टुरिज्म डिपार्टमेन्टका माननीय मन्त्री श्री बी.एस. पन्तज्यूलाई यसरी नै हाम्रो रिनाक समष्टिका क्षेत्र विधायक जसले रिनक कन्स्टिट्युएन्सीलाई विष्णु खतिवडाज्यू जसले रिनक समष्टिलाई म मोडल कन्स्टिट्युएन्सी उहाँले बनाउँछु भन्नुभएको थियो है र त्यसरी नै आज उहाँले दिनरात खटेर है हाम्रो रिनक समष्टिको चौतर्फे विकास उहाँले गरिरहनु भएको छ र यो अब यो टुरिज्म जुन चाहिँ यो हाम्रो रिनकबाट सुरु हुँदैछ फरेन टुरिस्ट यहीँबाट जाने अनि यहीँबाट फर्किन सक्ने जुन चाहिँ 1 तारिकदेखि सुरु भएको छ भने अझै हामीलाई रिनक बजारमा यसको निम्ति चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर पनि हामीलाई खोलिदिने हाम्रो एमएलए साहबले कुरा चलाइरहनु भएको छ यो एफआरओ अफिस र टुरिस्ट इन्फर्मेसन सेन्टर अफिस भइदियो भने हाम्रा रिनाक समष्टिका अनि यस भेगका सम्पूर्ण बेकारी हाम्रा युवाहरू नारी शक्ति व्यापारी वर्गहरूले काम गर्न सक्नेछ र विगतमा हाम्रो यसै रिनाक समष्टिबाट पनि टुरिज्म मिनिस्टर पनि भएको थियो तर उहाँहरूले यो काम गर्नु नसकेको हो कि या उहाँहरूले सोच्नु सकेन होला तर आज हाम्रो अढाई वर्षको सरकारले एउटा ऐतिहासिक काम गर्नुभएको छ र रिनकमा हाम्रो एकदम अरू जग्गाभन्दा रिनकमा हाम्रो व्यापार एकदमै कम्ती छ र आज विगतको सरकारले चाहिँ रिनक बजारमा टायर्स लगायो तर व्यापारमा चाहिँ टायर्स लागेन र आज हाम्रो गोले साहब पिएच गोले साहब मुख्यमन्त्रीले एउटा यो टुरिज्मको क्षेत्रमा है एउटा राम्रो काम उहाँले यहाँको बेकारी युवाहरूको निम्ति चाहिँ एउटा उहाँले एउटा यो राम्रो अवसर ल्याइदिएको छ र अब हामी युवाहरू नारीहरू पनि अब जागेर है हामीले पनि टुरिस्टहरूलाई अझ कसरी ल्याउने र जसरी अब हाम्रो आइटारमा आरटिआई कलेज बनिँदैछ र धेरै हाम्रो यहाँ रिनकमा सिएससी बनिँदैछ र धेरै हाम्रो रिनकमा विकासहरू भइरहेको छ यो विकास सँगसँगै अब हाम्रो युवाहरू नारीहरू पनि जागेर चाहिँ हामीले आफ्नो आफ्नो खुट्टामा उभिने आफ्नो आफ्नै आत्मनिर्भर बनिने हामी काममा अघि बढ्नुपर्छ भन्दै फेरि अन्तमा एकचोटि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय पिएच गोले सर यसरी नै टुरिज्म मिनिस्टर बी.एस. पन्त सर अनि हाम्रो रिनक समष्टिका क्षेत्र विधायक महोदय जसलाई हामी विकास पुरुष भन्न सक्छौँ र उहाँहरू सबैको यो प्रयासमा अनि हाम्रो सिएमओका पिआरओ साफ श्री रत्नमणि प्रधानज्यूले पनि यस विषयमा उहाँले धेरै खट्नुभएको थियो र सम्पूर्ण टुरिज्म डिपार्टमेन्टलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कि भने र 40 हाम्रो यो रिनक रेसी चाहिँ हाम्रो चेकपोस्ट भएकोमा यसरी नै हाम्रो अब हामीले यहाँ माथि भुगदल गाउँमा त्यहाँ एउटा बैर डाँडा छ है त्यहाँ पनि हामीले एउटा काली मन्दिर ठुलो मूर्ति बनाउने हाम्रो पहिला पुरानो हाम्रो एउटा डिमान्ड छ यो पनि झट्टभन्दा झट्ट भइदियो भने हाम्रो विश्वविनायक मन्दिर त्यहाँदेखि यतापट्टि माथिको काली मन्दिर अनि रेसीको शिव मन्दिर यो सबै कुरोमा अब टुरिस्टहरूलाई ल्याउनु सक्यो भने धेरै हामीले रोपीहरू बनाउन सक्नेछौँ र यो काममा सबै हामी युवाहरू अब लागेर अनि रेसीको यो रेसीको चेकपोस्टबाट हामी जति पनि टुरिस्ट ल्याउँछौँ भने हामीले सर्वप्रथम त हामीले एउटा विश्वविनायक अब टुर्स एन्ड ट्राभल हामीले अफिस खोलेर पनि बसमा हामीले टुरिस्टहरू ल्याउन सक्यो भने अझै धेरैभन्दा धेरै हाम्रो विकासहरू रिनकमा हुनेछ भन्ने यो हामीले आशा राखेका छौँ र सबैको तर्फबाट हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु धन्यवाद म सबै सबैलाई उपस्थित
एकैचोटि नमस्कार गर्न चाहन्छु है म डीबी छेत्री 90 रिनक सीएलसी प्रेसिडेन्ट र आज हामी यहाँ बंगाल र सिक्किमको बोर्डर यो रेशी चेकपोस्ट एउटा ऐतिहासिक चेकपोस्ट हो सबैभन्दा पुरानो चेकपोस्ट थियो हो र आज हाम्रो जुन चाहिँ एसकेएम सरकार आए पश्चात अढे वर्षको अवधिमै हामीले एउटा ऐतिहासिक कार्य हामीले पाएको हुँदाखेरि आज हामीले यहाँ विशेष उपस्थित भएर सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहब टुरिज्म मन्त्री श्री बी.एस. पन्त साहब अनि हाम्रा क्षेत्र विधायक महोदय बिष्णु कुमार खतिवडा ज्यूलाई हामी आभार व्यक्त साथै बधाई अनि हार्दिक धन्यवाद दिनको लागि यहाँ उपस्थित भएका छौँ किनभने आज यही बोर्डरमा यही बोर्डरदेखि पल्लोपट्टि यही पुलदेखि पल्लोपट्टि हाम्रो टुरिस्टहरू धेरै आएर फर्केर उतै जाने गर्छन् भने अब हाम्रा विधिवत रूपमा एक तारिक मार्चबाट यही चेकपोस्टबाट सिक्किमका कुना कुनामा फरेनर्सहरू पनि जाने मौका हामीले पाएका छौँ अनि यो जो जुन चाहिँ कार्य भयो हामी एकदमै यो सराहनीय एकदमै यो एकदम ठुलो एचिभमेन्ट हो जसको कारणले गर्दा आज हाम्रो सानोदेखि लिएर ठुलो मान्छेले आफ्नो आय स्रोत बनाउने एउटा बाटो है खुलेको छ र विशेष गरी त यो जब फरेनर्सहरू आउने गर्छन् है तब हाम्रो व्यापारहरू बढेर जान्छ गाडीहरू है हाम्रो चालकहरूले धेरै यसमा फाइदाहरू लिने गर्छन् अनि होटलहरू है हाम्रो रिसोर्टहरू धेरै चलेर जाने गर्छ यसो गर्दाखेरि के हुन्छ हाम्रो एकदमै ग्रासरुट लेभलबाटै हाम्रो मान्छेले मौका एउटा कमाउने मौका पैसाहरू कमाउने मौका र आफै हुने खाने हुने एउटा मौका उहाँहरूले पाउनेछन् अनि हाम्रो यो धेरै सालदेखिको डिमान्ड थियो विगत सरकारमा तपाईँको जुन चाहिँ हाम्रो ढुङ्गेल साहब हुँदाखेरि पनि टुरिज्म मन्त्री हुनुहुन्थ्यो त्यतिखेर यो जुन चाहिँ रेसी चेकपोस्टबाट फरेनर्स अरे इन्ट्रेन्सको लागि यो कुरै है भएन त्यसरी नै अब धेरै वर्ष पछाडि आज हाम्रो सरकार आउने बित्तिकै अढाई वर्षभित्र हामीले यो ठुलो एचिभमेन्ट हामीले हासिल गरेका छौँ र यो पाउनु हाम्रो ठुलो एउटा रिनोक क्षेत्रको मात्रै नभएर आज नाथङ माछङ है रिनोक अनि यता वेस्ट पान्डाम सबैलाई यसले टुरिस्टहरू यहाँबाट आवजात भएपछि हाम्रो मान्छेले गरिखाने एउटा ठुलो मौका हासिल गर्नेछन् अनि हाम्रो सरकारको यो मात्रै होइन आज जुन चाहिँ सामान्य मुख्यमन्त्रीको सोच अनि हाम्रो सिक्किमको जति युवाहरूको सोच जे थियो के थियो भने आज सिक्किममा जति पनि गरिबहरू छन् है गरिबहरूले पनि हुने खाने बनाउनुको लागि सोच राखेको कारणले गर्दाखेरि हाम्रो सरकारले आज ग्रासरुट लेभलबाटै काम गरेर सबै युवाहरू बेकारीहरूलाई अगाडि बढाउने सोच राखेको छ र आज सिक्किमका मुख्यमन्त्री महोदयलाई म यहाँबाट विशेष गरी धन्यवाद दिन चाहन्छु र आज सिक्किमको आज सिक्किम मात्रै होला यस्तो जुन कोभिड-19 यस्तो प्रकोपमा आज हाम्रो सरकारले घर घरमा दबाई पुर्याउने कार्यक्रम गरेको छ यो सबैभन्दा ठुलो किनभने कुनै पनि स्टेटमा यसरी घर घरमा दबाई पुर्याउने कार्यक्रमहरू भएन र हामीले यसरी आफ्नो सरकारले गरेको कार्यमा हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र जति पनि अरू हाम्रो जति पनि इन्फ्रास्ट्रक्चरहरू बनिँदैछ है स्कुल बिल्डिङहरू बनिँदैछ रोड कार्पेटिङहरू हुँदैछ अनि हाम्रो जति पनि टुरिज्म सेक्टरमा है आज के अरे जुन चाहिँ वान फ्यामिली वान इन्टरप्रिन्योर भन्ने जुन चाहिँ एउटा प्रकोष्ठ खोलेको छ यहाँबाट धेरै हाम्रो बेकारीहरूले गरिखाने एउटा मौका पाएको छ अनि जति पनि हाम्रो अहिले हेर्दाखेरि रिनोक क्षेत्रमा आज 25-30 वर्षदेखि ठगिएर आज हरेक के अरे कार्यहरू बाधा परेर रोकिएको थियो जस्तो यो चेकपोस्टको यो बिल्डिङ आजभन्दा 15 वर्ष अगाडि एउटा यो भएको टेन्डर भएको थियो तर आज हाम्रो सामान्य मुख्यमन्त्री महोदयले यस बिल्डिङलाई सुचारू रूपमा अब झट्टै सञ्चालन गर्नु लागि यसमा अनुदान केही है अनुदान राशिहरू उहाँहरूले दिएकोले गर्दा आज यो भट्टाभट्ट यो है चेकपोस्टहरू बनिँदैछ आशा लाग्छ यो छिटो छिटो गरेर यो चेकपोस्टहरू बनियो भने हामीलाई आउने दिनहरूको लागि जस्तो रम्फू चेकपोस्ट छ जस्तो मल्ली चेकपोस्ट छ यो पनि रिनोकको एउटा रेसी चेकपोस्टले ठुलो काम है हुन्छ भन्ने म आशा राख्दछु अनि जस्तो हामीले यहाँनेरि अब आज सिक्किममा जुन कार्य भएको छ है अब हामीले धन्यवाद सिक्किम सरकारलाई धन्यवाद नदिसक्दैन किनभने उहाँहरूको पहलमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा ठुलो है एउटा के अरे जुन चाहिँ एउटा सरकार छ उहाँहरूको एकदमै राम्रो सोच र हाम्रो जनताको पनि एउटा राम्रो सोच भएकोले गर्दा हामी सबै
सिक्किममा एक भएर बस्ने आज पाएका छौँ र विकास पनि हाम्रो एकदम मूल फुटेको छ. जस्तो अब हाम्रो रिनक क्षेत्रमा आजभन्दा 20-30 वर्ष अघि नरोकिएका कामहरू नभएको कामहरू आज भएर है हाम्रो हामी आज धेरै जनताहरू खुसी छौँ र आउँदो दिनहरूमा पनि हामी रिनकले एकदमै फुल मेजोरिटीमा हामीले सरकार है लाई हामी क्यान्डिडेट दिनेछौँ र हामी यस्तै तरिकाले जुन विकास हुन्छ भयो भने हामी रिनकले कहिले पनि एसकेएम सरकारलाई अनि एसकेएम पार्टीलाई है हामी एकदमै अगाडि बढाउँछौँ भन्ने म यहाँबाट है तपाईँहरूलाई वचन दिन चाहन्छु. र सिक्किम भोइस हेरिराख्नुभएका मेरा हाम्रा दर्शकबिनहरूलाई नमस्कार. म आफ्नो परिचय दिँदाखेरि म रेसी निवासी रबिन तामाङ है र रेसी यस रेसी 2 नम्बर वार्डका प्रेसिडेन्ट लगायत रिनक ट्याक्सी एसोसिएसनका मेम्बर पनि हुँ है स्ट्यान्ड सेक्रेटरी है. आज म यहाँबाट यो मिडिया थ्रुबाट तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु. आज हाम्रो श्रीमान पिएस गोलेज्यूले है आजका मुख्यमन्त्री महोदयले आज हामीलाई जुन अवसरहरू दिनुभएको छ है जसरी हाम्रो यहाँनिर टुरिज्मको अफिस र हाम्रो जुन चाहिँ ठुल्ठुलो टुरिज्मको अफिस साथै हाम्रो धेरैवटा अफिसहरू खोलिदिनु भएको छ है र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै साथै हाम्रो क्षेत्र विधायक श्रीमान विष्णु खतिवडाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु. जुन प्रकारले यहाँनिर उहाँले अफिसहरू ल्याइदिनु भएको छ है रिनकमा जुन अफिसहरूको अभाव थियो जुन अफिसको खाँचो थियो त्यो उहाँहरूले अहिले वर्तमान सरकारले फुलफिल गरिदिनु भएको छ है. जस्तै अब तपाईँको मोटर भेहिकल डिपार्टमेन्ट टुरिज्म एसएनटी लगायत सम्पूर्ण जुन चाहिँ डिपार्टमेन्टहरू उहाँहरूले यहाँनिर ल्याउनु भएको छ यो पब्लिकको हितमा छ र यस रेसी वार्ड 2 नम्बर वार्डको प्रेसिडेन्ट भएको खण्डमा म यस यो यसको विषयमा मेरो सम्पूर्ण पब्लिकबाटै म त श्रीमान हाम्रो मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूलाई धन्यवाद टक्राउन चाहन्छु. र विशेष म यहाँबाट एउटै कुरा भन्नु आएको छु आज है हाम्रो जुन चाहिँ टुरिज्म सेक्टरमा आज है हाम्रो पहिलाको जुन चाहिँ हाम्रो टुरिज्म मिनिस्टर हुनुहुन्थ्यो भीम ढुङ्गेल साहब उहाँले अहिलेसम्म हाम्रो रिनकलाई नै हाम्रो रिनक तपाईँको कन्स्टिटुएन्सीलाई नै उहाँ 5 वर्ष त टुरिज्म मिनिस्टर भएर बस्नुभयो तर हाम्रो टुरिज्मको म्यापमा हाम्रो रिनकलाई कहिले पनि हालेन र रिनकलाई टुरिज्ममा डेभलपमेन्ट गर्न उहाँले कहिले पनि चाहनु भएन. सुत उहाँले एउटा फुटबल मैदान जत्रो फ्ल्याट बनाउनु बाहेक अरू केही पनि गर्नु भएन है हाम्रो रिनकलाई कहिले पनि टुरिज्म क्षेत्रमा डेभलपमेन्टको लागि कहिले पनि सोच्नु भएन उहाँले है. तर आज यसरी हाम्रो एसकेएम पार्टीका सरकार जस्तो सत्तामा आउनुसाथ है सिएम साहबले पहिल्यै सुरु डिक्लेयर गर्नुभयो कि अब यो रिनकलाई पनि रिनक कन्स्टिटुएन्सीलाई पनि हामीले टुरिज्ममा हाल्नुपर्छ भनेर उहाँले डिक्लेयर दिनुभयो. साथै हामीलाई उहाँले जुन प्रकारको हामीलाई वचन दिनुभएको थियो है म टुरिज्म सेन्टर टुरिज्म फर्गिनर्स टुरिज्म इन्ट्री पोइन्ट म बनाउँछु रेसीलाई भनेर है आज यसरी उहाँले हाम्रो माझमा उहाँको त्यो वचनहरूलाई पुरा गर्नुभएको छ उहाँलाई मुरीमुरी धन्यवाद. साथै म यस मिडिया थ्रुबाट म सिएम साहब लगायत हाम्रा टुरिज्म मिनिस्टर लगायत हाम्रा क्षेत्र विधायक श्रीमान विष्णु खतिवडाज्यूलाई म यही विन्ती गर्न चाहन्छु है हामीलाई जुन चाहिँ प्रकारको आज गान्तोक जस्तो प्रकारले टुरिज्ममा डेभलपमेन्ट छ त्यस्तै डेभलपमेन्ट गर्नको निम्ति है हामीलाई यहाँनिर रेसी रिनक क्षेत्रबाट तपाईँको नथुला जुन चाहिँ नथुला चाइना बोर्डर भन्छ त्यहाँसम्म जानको निम्ति टुरिस्टलाई त्यहाँसम्म पुर्याउनको निम्ति यदि हामीलाई सरकारले 30 वटासम्म गाडीको एउटा पर डे 30 वटा गाडीको हामीलाई पर्मिसन तपाईँले रिनक अथवा रेसीबाट तपाईँहरूले एलाउड गरिदिनु भयो भने हाम्रो क्षेत्र अझै डेभलपमेन्ट भएर जान्थ्यो हाम्रो क्षेत्रमा अझै सोर्स अफ इन्कम भएर जान्थ्यो किनभने हाम्रो रिनक क्षेत्रमा कुनै पनि तपाईँको सोर्स अफ इन्कम कुनै पनि छैन र हाम्रो सिक्किमकै सोर्स अफ इन्कममा सिक्किमकै टुरिज्म भन्ने कुरो चाहिँ एउटा मेन सोर्स अफ इन्कम भएको कारणले गर्दाखेरि सिएम साहबलाई म यही यहाँबाट फेरि पनि अनुरोध गर्न चाहन्छु तपाईँले है सिएम साहबले अथवा हाम्रो टुरिज्म मिनिस्टर लगायत सम्पूर्ण हाम्रा जति पनि माथि औदामा बस्नुहुने कर्मचारीहरू हुनुहुन्छ तपाईँहरूले हामीलाई रेसीबाट अथवा रिनकबाट है नथुला पासको निम्ति तपाईँहरूले हामीलाई 30 वटा भ्याकलको हामीलाई पर डे तपाईँहरूले पर्मिसन दिनुभयो भने हाम्रो यो रेसी मात्रै नभएर रिनक मात्रै नभएर हाम्रो सराउन्डिङ रिनक कन्स्टिटुएन्सी लगायत 20 छुचाचिनलाई पनि बेनिफिट हुने थियो है उहाँहरूले पनि यसको लाभ उठाउनु सक्ने थियो र म फेरि पनि यहाँबाट यही विन्ती गर्न चाहन्छु हाम्रो पार्टी प्रेसिडेन्ट लगायत सामान्य मुख्यमन्त्रीज्यूलाई है हाम्रो रेसीबाट अथवा रिनकबाट तपाईँले नथुला पास है तपाईँले नथुला पासको लागि जुन चाहिँ मार्च 1 तारिकको दिन जुन चाहिँ हाम्रो टुरिज्म अफिस तपाईँको ओपनिङ हुँदैछ त्यो सँगसँगै हामीलाई यसको पनि नथुला पासको पनि तपाईँहरूले ओपनिङ साथै हामीलाई नोटिफिकेसन दिनुभयो भने धेरै हाम्रो तर्फबाट हाम्रो रिनक कन्स्टिटुएन्सी क्षेत्रबाटै हामी धन्यवाद आभारी हुने थियौँ. यति भन्दा म आफ्नो छोटो वक्तव्यलाई यहाँ राख्दछु. धन्यवाद.